Today is a big milestone. And I'm sure you're all wondering what it looks like in real life and how it works. Well, want to know more? It's finally here. When it's open, it's a tablet, offering a big screen experience. ओके त नमस्ते साथीहरु के चाल खबर म तपाईहरुको होस्ट प्रशान्त श्रेष्ठ तपाईलाई स्वागत गर्दछु अर्को एक्साइटिङ टेक्निकल भिडियोमा सो साथीहरु आजको भिडियो एकदम इन्ट्रेस्टिङ र अमेजिङ हुनेछ सो साथीहरु आजको यस भिडियोमा तपाईलाई यस्तो फोनको बारेमा बताउन गइरहेको छु जुन तपाईले अहिलेसम्म हेर्नु भएको छैन होला सो साथीहरु के छ त्यो भिडियोमा यसको लागि तपाईले सुरुदेखि लास्टसम्म हेर्नुस् र तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तल रहेको सब्स्क्राइब बटनलाई पनि क्लिक गरिदिनुस् र हाम्रो टेक्निकल फ्यामिलीमा जुट्नुहोस् सो साथीहरु आज हामी कुरा गर्नेछौँ वर्ल्डको फर्स्ट फोल्डेबल स्मार्टफोन जुन कि लन्च गरेको छ स्यामसुङले 7 नोभेम्बरमा साथीहरु वर्ल्डको पहिलो खुम्चिने फोन जसलाई तपाईले एउटा ट्याब पनि बनाउन सक्नुहुन्छ साथै त्यसलाई तपाईले मोबाइल पनि बनाएर युज गर्न सक्नुहुन्छ त्यो फोन स्यामसुङले लन्च गरिदिएको छ जुन कि एउटा इमेजिनेसन मात्रै थियो हाम्रो यो यस्तो आउँछ कि आउँदैन भन्ने सोचमा हामी थिए त्यो स्यामसुङले गरेर देखाइसकेको छ यसलाई साथीहरु स्यामसुङले नोभेम्बर 7 मा आफ्नो कन्फरेन्समा देखाएको थियो जुन कि एउटा सेलमा भएको थियो डुम जस्तोमा भएको थियो त्यसमा हल्का लाइट थियो त्यति डिजाइन तर लिक गरेको छैन यो फोनको तर पनि तपाईले त्यसको म केही पिक्चर देखाइदिने छु जुन यस्तो हुन सक्छ यो फोन भन्ने गरिएको छ सो साथीहरु आजको यस भिडियोमा यो फोनको तपाईलाई के फिचर्सहरु बताउने यसको प्राइस बताउने छु रुमर्सहरु के छन् यो फोनमा के फिचर्सहरु हुनेछन् धेरै जस्ता कुराहरु यो म भिडियोमा बताउने कोसिस गर्छु ओके त साथीहरु यसको फिचर्सको कुरा गर्नु पर्दा यसमा तपाईले पाउनुहुन्छ इन्फिनिटी फ्लेक्स डिस्प्ले जुन कि एकदमै हाई क्वालिटीको मटेरियलले बनेको छ यसलाई तपाईले 2 लाख चोटी खुम्चाउन सक्नुहुन्छ जुन कि तपाईले नर्मल फोनहरुलाई खुम्चाउन सक्नु हुँदैन यसको एउटा फिचर रहेको छ यो एकदम ठुलो इनोभेसन रहेको छ स्यामसुङको तर्फबाट किनभने पहिला यस्तो फोन आएको थिएन र यो फोन आएपछि मान्छेले यसलाई धेरै युज गर्ने मेरो आशा पनि छ साथै यसको अर्को फिचर्सको कुरा गर्नु पर्दा यसमा तपाईले One UI भन्ने एउटा अपरेटिङ सिस्टम पाउनुहुन्छ जुन कि एन्ड्रोइड पछिको एकदमै राम्रो अपरेटिङ सिस्टम हो यसमा तपाईले धेरै फिचर्सहरु पाउनुहुन्छ युजर फ्रेन्डली इन्टरेक्सन पाउनुहुन्छ यो UI मा साथै यसमा तपाईले एन्ड्रोइड पाईको डिभाइसहरु जति पनि छन् त्यसमा तपाईले यो अपरेटिङ सिस्टम पनि पाउनुहुन्छ र यसको एउटा मेन इम्पोर्टेन्ट यसको फिचर रहेको छ यसमा तपाईले एकचोटीमा 3 वटा एप चलाउन सक्नुहुन्छ यस फ्रेन्ड्स एकचोटीमा 3 वटा एप चलाउन सक्नुहुन्छ एउटामा तपाईले एउटा विन्डोमा तपाईले गेम खेल्न सक्नुहुन्छ अर्को विन्डोमा कुनै पनि एप्लिकेसन चलाउन सक्नुहुन्छ भने अर्कोमा एउटा भिडियो नभए मुभिज के हेर्न सक्नुहुन्छ जुन कि मल्टिटास्किङको लागि एकदम इम्पोर्टेन्ट हुनेछ तपाईहरु अफिसर हुनुहुन्छ भने योलाई युज गर्न सक्नुहुन्छ अलि शार्प पनि बनिन्छ तपाईको माइन्डले किनभने मल्टिपल काम गर्न सक्यो भने फोनले तपाईको टाइम पनि बचाउनेछ र एकदम तपाईलाई सजिलो पनि हुनेछ साथै यसमा तपाईले मैले भनेको थिएँ सुरुमा यसलाई फोल्ड गर्न सक्नुहुन्छ सो यदि तपाईले त्यसलाई फोल्ड गर्नु भएछ भने तपाईको त्यो फोन बन्ने छ सो फोन जो नर्मल फोन हामीले युज गर्छ त्यस्तो फोन बन्ने छ र साथै तपाईले ओपन गर्यो भने भित्रबाट खोल्यो भने त्यो एकदम ट्याब जस्तो बन्ने छ जुन कि तपाईले स्यामसुङको ट्याबहरु हुन्छ त्यस्तै बन्ने छ जुनमा चाहिँ तपाईले बेजल्स अलि मोटै देखाएको छ जुन कन्फरेन्समा देखाएको थियो स्यामसुङले बेजल्सहरु त्यो एकदम मोटो छ तर आउने दिनहरुमा यस्तो फोनहरुको बेजल्स चाहिँ सानो हुन्छ जस्तो लाग्यो मलाई किनभने प्रिभ्यूको लागि मात्रै राखेको थियो फोनमा धेरै डिजाइनहरु लिक गरे छैन साथीहरु गुगलले पनि स्यामसुङलाई हेल्प गर्ने बताइएको छ यो फोनहरु डेभलप गर्नको लागि आगामी दिनहरुमा गुगलले फोल्डेबल फोन्सलाई अलि मान्यता दिन्छ र तपाईको धेरै जस्तो फोनहरुमा पनि यो फिचर्सहरु आउन सक्छ फोल्डेबल फोनहरु तपाईले देख्न सक्नुहुन्छ एन्ड्रोइड धेरै जस्तो फोनहरुमा सो यसको मार्केट एकदमै ठुलो हुनेछ यसको रुमर्सहरुको कुरा गर्नु पर्दा 2019 मा यो फोन लन्च हुने बताइएको छ साथै यसको प्राइसको कुरा गर्नु पर्दा नेपाली यो 2 लाख सम्म प्राइस पुग्न सक्छ किनभने यो फ्ल्यागशिप फोन हो स्यामसुङको फर्स्ट यस्तो फोन आउँदाखेरि नेपालमा एकदमै प्राइस बढ्ने छ यसको साथै यही थियो यसका रुमर्सहरु अझै यसका केही इन्फर्मेसनहरु मैले पाए भने तपाईलाई अर्को भिडियोमा देखाउने छु सो वेट गर्नुस् यो फोनको लागि यस्तै भिडियोको लागि प्लिज मेरो च्यानल सब्स्क्राइब गरिदिनुस् र तपाईलाई भिडियो राम्रो लाग्छ भने लाइक पनि गरिदिनुस् किनभने म यस्तै स्मार्टफोनको रिभ्यू भिडियोहरु लिएर आइरहेको हुन्छु आजको लागि यति नै बाइ बाइ